नमो नमः यहाँहरुलाई स्वागत छ ज्योतिष एवं वास्तु कार्यक्रममा। विशेष गरी आजको विषयवस्तुमा म वास्तु कार्यक्रम अन्तर्गत गृह निर्माण गर्दा कुन दिशामा खन्नु पर्दछ त, अर्थात् हामीले गृह निर्माण गर्दा वैशाख, श्रावण, कार्तिक, मंगसिर, पुष, माघ, फागुन आदि महिनाहरूलाई ग्रहण गर्दछौँ। यी महिनाहरूलाई, मासहरूलाई ग्रहण गर्दा कुन महिनामा कुन दिशातर्फ अर्थात् कुन कोणमा खन्दा उत्तम हुन्छ त? वास्तुशास्त्र अनुसार कुन कोणमा खन्नु पर्दछ? वायव्य कोण हो या नैऋत्य कोण, आग्नेय कोण हो या ईशान्य कोण, कुन कोणमा हामीले खन्नु पर्दछ त भन्ने विषयवस्तुहरूका साथ उपस्थित भएको छु। ध्यान दिएर सुनिदिनु होला। विशेष गरी हामीले गृह निर्माण गर्दाखेरि ईशान्य कोणमा नै खन्ने गर्दछौँ। कतिपय गुरुहरूलाई मैले हेरेको पनि छु, खास गरी लगभग हामीले गृह निर्माण गर्दा ईशान्य कोणमा नै खन्ने गरेका छौँ। यो गलत हो। वास्तुशास्त्र अनुसार महिना अनुसार फरक कोणहरूमा खन्नु उत्तम रहन्छ। वास्तुशास्त्रमा भनिएको छ, देवालय गेह विधौ जलाशय राहुर्मुखम सम्बुदिशु विलोमतः मिनार्क सिंहार्क मृगार्क तस्त्रिभे खाते मुखात पृष्ठविदिक स्वभाव भवे। विशेष गरी अब कुन कोणमा खन्दा उत्तम हुन्छ त वास्तुशास्त्र अनुसार भन्नाले, हामीले यदि मन्दिर निर्माण गर्छौँ, जलाशय निर्माण गर्छौँ, गृह निर्माण गर्छौँ भने विभिन्न यी महिनाहरूमा फरक फरक कोणहरू रहन्छ। एउटै महिनामा पनि फरक कोणहरू हुन्छ विषयवस्तुगत अनुसार। त्यस्तै गरी हामी गृह निर्माणको प्रसङ्गमा छौँ। यदि वास्तुशास्त्रले भन्ने गरेको छ नाकको शरीरलाई हेरेर राहु भनेर, त्यहाँनिर राहुको मुखलाई हेर्नु पर्दछ, अर्थात् त्यहाँनिर नाकको शरीर हुन्छ, नाकको मुख कुन कोणमा छ, कुन कोणमा शरीर छ मध्यभाग र कुन कोणमा पुच्छर रहेको छ, यी तिनै कोणहरूमा खन्नु हुँदैन। नाकको शरीरलाई कहिले पनि भेद गर्नु हुँदैन। यदि हामीले नाकको शरीरलाई भेद गर्यौँ भने घरमा अनिष्टता छाउँछ, घरमा दुःख स्वरहँदैन, कष्ट पीडा, व्यापार व्यवसाय, घरमा कहिले पनि शान्ति मिल्दैन। अर्थात् विशेष गरी यहाँ भनेको छ सिंहार कतः स्त्रीभे भनेको छ, सम्बुदिशु विलोमत, सम्बुदिक भनेको चाहिँ ईशान्य कोण हो, ईशान्य कोणबाट लिनुपर्छ। ईशान्य कोणमा नाकको मुख हुँदाखेरि राहु मुख हुँदा भने तिनवटा महिनाहरूलाई लिएको छ। सिंहार्क भनेको सिंह राशिमा सूर्य रहँदा भनेको भदौ महिनामा सूर्य रहन्छ, त्यहाँबाट तिनवटा लिनु पर्यो हामीले, भदौ असोज र कार्तिक। भदौ असोज र कार्तिक महिनामा यदि हामीले गृह निर्माण गर्दैछौँ भने ईशान्य कोणमा खन्नु हुँदैन, किनकि त्यहाँनिर नाकको मुख हुन्छ, मुखमा परेको राम्रो होइन, कहिले पनि स्वर रहँदैन। अनि त्यो नाकको मुख ईशान्य कोणमा हुन्छ भने वायव्य कोणमा नाकको शरीर हुन्छ त्यहाँनिर, अनि नैऋत्य कोणमा पुच्छर रहेको हुन्छ, तसर्थ वायव्य कोणमा पनि खन्नु भएन, नैऋत्य कोणमा पनि खन्नु भएन। हामीले शिलान्यास गर्दैछौँ यदि कार्तिक महिनामा भने हाम्रो लागि उत्तम महिना त कार्तिकको गृह निर्माणको लागि, अन्य महिना त हामीले लिँदैनौँ। तसर्थ कार्तिक महिनामा गृह निर्माण गर्दै हुनुहुन्छ भने यहाँहरूले आग्नेय कोणमा भनेको पूर्व र दक्षिणको बिचमा खन्नुपर्ने हुन्छ, शिलान्यास गर्नु होला।
अन्य कोणहरूमा शिलान्यास गर्नु उत्तम हुँदैन। तसर्थ सचेत रहनुहोला। अनि यदि हामीले अब भदौ असोज र कार्तिक महिनामा ऐशान्य कोणमा नाकको मुख हुन्छ, शरीर वायव्य कोणमा हुन्छ, पुच्छर नैऋत्य कोणमा हुन्छ भन्ने कुरा जानिसक्यौँ। त्यस्तै गरी अब तिनवटा महिनालाई फेरि लियौँ हामीले, कार्तिक पछिको पुष, मङ्सिर, पुष र माघ, यी तिनवटा महिनाहरूमा भने नाकको मुख भनेको वायव्य कोणमा हुन्छ, ऊ उल्टो प्रकारले नाक घुम्ने गर्दछ, राहुको गति पनि उल्टो हुने गर्दछ, अरू ग्रहको विपरीत हुने गर्दछ। विलोमत भनेको छ यहाँनिर शास्त्रमा उल्टो प्रकारले घुम्ने गर्दछ। तसर्थ राहुको नाकको मुख भनेको वायव्य कोणमा हुन्छ, अनि शरीर भनेको नैऋत्य कोणमा हुन्छ, आग्नेय कोणमा पुच्छ रहेको हुन्छ। यी तिनवटा कोणहरूमा जग खन्दाखेरि शिलान्यास गर्नु हुँदैन। यदि हामीले मङ्सिर, पुष र माघ महिनामा शिलान्यास गर्दैछौँ भने पूर्व र उत्तरको बिचमा रहेको त्यो ऐशान्य कोणमा शिलान्यास गर्नुपर्दछ। ऐशान्य कोणमा शिलान्यास गर्यो भने कुनै पनि दोष हुँदैन, उत्तम रहेको छ। त्यस्तै गरी अब फागुन, चैत र वैशाख यी महिनाहरूमा भने नागको मुख, राहुको मुख भनौँ नैऋत्य कोणमा हुन्छ। नैऋत्य कोणमा मुख हुँदाखेरि अब हामीले फागुन महिनामा घर बनाउँदा, वैशाख महिनामा घर बनाउँदा कुन दिशामा खन्ने त? मुख नैऋत्य कोणमा छ, आग्नेय कोणमा शरीर छ नाकको, पुच्छर ऐशान्य कोणमा छ। अब हामीले खन्नुपर्ने हुन्छ, यदि हामीले फागुन महिनामा गृह निर्माण गर्दैछौँ, वैशाख महिनामा गृह निर्माण गर्दैछौँ भने हामीले त्यहाँनिर खन्नुपर्ने भनेको उत्तर र पश्चिमको बीच भनेको त्यो वायव्य कोणमा खन्नुपर्ने हुन्छ। तसर्थ अत्यन्त ध्यान दिनुहोला, गृह निर्माण गर्दै हुनुहुन्छ भने गृहपतिले, घरधनीले ध्यान दिनुहोला, गुरुहरूले पनि ध्यान दिनुहोला। यो वास्तुगत कुरा हो, तर सामान्य हिसाबमा वास्तुको नलेज नहुन सक्छ गुरुहरूलाई पनि, यो सचेत हुनुहोला घरधनी। तसर्थ यदि हामी फागुन र वैशाखमा घर निर्माण गर्छौँ भने हामीले भने वायव्य कोणमा खन्नुपर्ने हुन्छ, किनकि अन्य कोणमा खन्नु हुँदैन। त्यो नाकको शरीर हुन्छ, राहुको शरीर हुन्छ। तसर्थ त्यस्तै गरी अब हामी अन्य महिनाहरू जस्तो जेठ भयो, असार भयो, साउन भयो, यी जेठ र असारमा त गृह निर्माण गर्नु उत्तम मानिँदैन। अनि हजुरले यदि साउन महिनामा गृह निर्माण गर्नुहुन्छ भने यी तिनवटा महिनामा नाकको शरीर भनेको नैऋत्य कोणमाबाट हटेर अब कहाँ गयो त भन्दा आग्नेय कोणमा जान्छ घुमेर उल्टो प्रकारले। आग्नेय कोणमा मुख हुन्छ साउनको महिनामा, असारको महिनामा, जेठको महिनामा नाकको मुख, शरीर भनेको ऐशान्य कोणमा हुन्छ, वायव्य कोणमा पुच्छर हुन्छ। तसर्थ आग्नेय कोणमा, ऐशान्य कोणमा र वायव्य कोणमा हामीले खन्नु हुँदैन शिलान्यास गर्दाखेरि, जग बसाल्दाखेरि। हामीले अब खन्नु पर्दछ त नैऋत्य कोणमा, किनकि त्यहाँ नाकको शरीर रहँदैन। तसर्थ साउन महिनामा गृह निर्माण गर्दै हुनुहुन्छ भने यहाँहरूले पक्कै पनि नैऋत्य कोणमा खन्न नबिर्सनु होला। यहाँहरूको लागि सजिलोको लागि एउटा यहाँ हाम्रो पेजलाई पनि हेर्न सक्नुहुन्छ, यहाँ यो फोटोलाई, चित्रलाई पनि हेर्न सक्नुहुन्छ। यहाँहरूको लागि
आजको विषयवस्तु यति नै। त्यस्तै गरी गृह निर्माणको प्रक्रिया यसरी नै गर्नु होला। अन्य दिशामा विपरीत दिशामा यदि खन्नुभयो भने नाकको शरीरमा यदि पर्यो भने यहाँहरूको लागि सधैँ अनिष्टता रहनेछ। घरमा सुख शान्ति समृद्धि कहिले पनि हुँदैन। तसर्थ सचेत रहनु होला। विशेष गरी घरधनीले यो अत्यन्त जान्नुपर्ने कुरा हो, पण्डितजीहरूले पनि जान्नुपर्ने कुरा हुन्छ। तसर्थ यदि हामीले जलाशय निर्माण गर्दैछौँ, मन्दिर निर्माण गर्दैछौँ भने फेरि अन्य प्रक्रिया हुन्छ। कुन कोणमा खन्ने भन्ने त्यो महिना अनुसार फरक फरक हुन्छ। तसर्थ आजको विषयवस्तु यति नै। हाम्रो कार्यक्रमलाई निरन्तरता दिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। जिज्ञासा केही छ भने हामीले लिएर आउनेछौँ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला।